हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुरा कल्पना नगरे पनि हुन्छ है, एकदम क्लियर कुरा गरेको छ। त्यसमा कुनै अलमल कहीँ छैन र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ। एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ, अब हामी कोसँग लड्छौँ, हामी समाजवादी मोर्चासँग लड्छौँ, समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको यो बिचको तपाईँले प्रेसमा जात दिभयो भन्नुभयो, उत्तर कसले दिन्छ? प्रत्येकले के भन्छ भने मैले गराएँ, उसले गरे भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा? राम्रो जति मेरो गाउँ खाने कता जस्तो, नराम्रो जति काङ्ग्रेसको। केही कुरा भयो कि हेर्नुहोस् त, हामी सुनिरहेछौँ, आर्थिक सङ्कट भयो, ए काङ्ग्रेसको मन्त्री यसो गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन। भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ, तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाएका छन् बेला बेलामा। मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन जवाब कसले। त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकारको बाध्यता हेर्नुहोस्, किन अहिले हामीले लो गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनारणजीले भनेको कुरा सुनिरहेको छु एकदम गलत हो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागवण्डा हुँदैन। राष्ट्रिय सहमति बनाए झन् बढी भागवण्डा हुन्छ, किन झन् बढीको बिचमा चाहिँ सबैलाई टुक्रा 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 दिनु पऱ्यो। त्यसैले गठबन्धन इलेक्सन अगाडि गठबन्धन नगर्ने, इलेक्सन पछाडिको पोस्ट इलेक्सन अलायन्स नेपालको लागि मेरो अनुभव मैले गरेको मेरो मलाई के लागिरहेको छ भने उत्तम बाटो भनेको जसले चलाउने हो, जसको लिडरसिपमा चलाउने हो, निश्चित समय उसलाई एक्लै चलाउने। अहिले कङ्ग्रेसले जतिखेर चलाउँछ एक वर्ष दुई वर्ष जति हामीले पाउँछौँ, हामी जोसँग मिलेर गर्छौँ, हामीले जुन कालखण्ड हामी चलाउँछौँ एक्लै हामी चलाउनुपर्छ। 25 मन्त्री कानुन राखेर चलाउनुपर्छ र त्यो 25 मन्त्री राखेर चलाएको बेलाको एक हिसाब काङ्ग्रेस दिन तयार हुनुपर्छ। एउटा एउटा कुरा हो, कति रोजगारी सृजना गर्यो, शिक्षामा के गर्यो, स्वास्थ्यमा के गर्यो, इकोनोमीमा के गर्यो, प्रेसमा के गर्यो, प्रत्येक कुराको हिसाब दिन तयार हुनुपर्छ। अहिले समाजवादी मोर्चाले चलाउने हो, माओवादी कसले चलाएको छ, उसले एक कुरा हिसाब दिन तयार हुनुपर्छ। माथिदेखि तलसम्म यो स्थिति बन्यो भने मात्रै यसले एउटा खालको स्थिति बनाउँछ, होइन भनेदेखि भने अहिलेको जस्तै अल्याङ टल्याङ लर्याङ लुनुङ, कुनै फोकस छैन। यो गभर्मेन्टको फोकस के हो मलाई थाहा छ, तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म पुग्याउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ, तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो, यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्नुपर्छ। यो सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने कि नेपाली कङ्ग्रेस पार्टी यसलाई हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेपछि किन, हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ, किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ? माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यी कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा समझदारी गरेर पनि बाटोहरू खोजिएको छ। यसरी चल्छ गठबन्धनको सरकार भन्ने कुराहरू।